सो आई थिंक मोस्ट सबैले eSewa चलाउनुहुन्छ होला र मेरो लास्ट भिडियोजमा eSewaसँग सम्बन्धित डिफ्रेन्ट क्वेसन्सहरु सोध्नु भएको थियो। 3 दिन भइसक्यो एप्लाई गरेको भेरिफाई नै भएको छैन, पैसा सिक्दै मिलेन, भेरिफाई भएको छैन, व्हाट टु डु, भेरिफाई हुन कति दिन लाग्छ, यो सेकेन्ड फन्ड ट्रान्सफर भने के हो, हाउ टु कन्ट्याक्ट eSewa कस्टमर सर्भिस, eSewa को न्यू प्रोमो कोड कसरी थाहा पाउने, यो डिजिटल वालेट्समा eSewa खल्ती आइएमपी ले चाहिँ खासा पैसा कसरी कमाउँछ जस्तो प्रश्नको उत्तर आजको यस भिडियो मार्फत दिइदिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु। दर्शक पनि eSewa मोस्ट प्रब्लम भनेको KYC भेरिफाई गर्न टाइम लाग्ने, KYC भेरिफाई गर्न नसक्ने, कहिले के मिस्टेक हुने, कहिले के भने रिजेक्ट गरिदिने, एज अ होलमा KYC भेरिफाई गर्न नै प्रब्लम रहेको पाइन्छ। सो फर्स्टमा KYC भने चाहिँ के हो त र किन गर्नुपर्छ र यसको फाइदाहरू के छ भनेर सिकौँ है त। बेसिकली KYC भन्नाले नो योर कस्टमर, आफ्नो ग्राहक पहिचान, आफ्नो कस्टमरलाई चिन्ने अथवा बुझ्ने प्रोसिडियर हो। अब eSewa मा KYC किन बढ्ने त? रु 5000 भन्दा बढीको कारोबार गर्नका लागि, बैंक ट्रान्सफर गर्नका लागि, eSewa अकाउन्टमा सिधै रेमिटेन्स पाउनका लागि, eSewa का डिफरेन्ट अफर्समा पार्टिसिपेट गर्नका लागि। अब KYC भेरिफाई गर्नका लागि डकुमेन्ट्समा नागरिकता अथवा ड्राइभिङ लाइसेन्स अथवा पासपोर्ट अथवा भोटर्स आइडी र एउटा पासपोर्ट साइज फोटो चाहिन्छ। त्यसपछि सिम्पली तपाईले यहाँ फर्स्टमा आफ्नो eSewa अकाउन्ट लगइन गर्नुपर्नेछ। त्यसपछि तपाईले यहाँ आफ्नो प्रोफाइलमा गई माइ इन्फर्मेसनमा क्लिक गर्नुपर्नेछ। त्यसपछि तपाईले आफ्नो यहाँ सम्पूर्ण व्यक्तिगत विवरण भरि सबै कागजात अथवा डकुमेन्ट चाहिँ अपलोड गरी सबमिटमा क्लिक गर्नुपर्नेछ। यो त भयो जस्ट एउटा माइन्ड म्याप। अब धेरैले KYC त भर्छ हैन, तर पनि उनीहरुको KYC रिजेक्ट भइरहेको हुन्छ क्या। अब किन त भन्दाखेरि यो भन्दाखेरि हामीले केही रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गर्नुपर्ने हुन्छ। सो KYC भर्दाखेरि पालना गर्नुपर्ने नियमहरु के हुन् भन्दाखेरि फर्स्टमा रहेको छ फोटो। फोटोमा आफ्नो अनुहार चाहिँ स्पष्ट देखिने गरी हालसालै खिचेको फोटो अपलोड गर्नुपर्नेछ, जसमा चाहिँ तपाईले चस्मा अथवा क्याप अथवा ह्याटले चाहिँ आफ्नो अनुहार चाहिँ नछुपेको फोटो राख्नुपर्नेछ। सो फोटोमा जुनसुकै पनि डकुमेन्ट अथवा जुनसुकै फर्महरु भर्दाखेरि चाहिँ काम लाग्ने फोटो भनेको चाहिँ पासपोर्ट साइज फोटो हुन्छ हैन। अब पासपोर्ट साइज फोटो तपाईले कहाँ बनाउनुहुन्छ भन्दाखेरि तपाईले अफ कोर्स फोटो स्टुडियोमा गएर तपाईले आफ्नो फोटो खिचेर हार्ड कपीमा बनाइ ल्याउनुहुन्छ हैन। अब के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो हार्ड कपीमा फोटो त ल्याउनुहुन्छ, सँगसँगै तपाईले आफ्नो खिचेको फोटो सफ्ट कपीमा ल्याउनु पर्छ क्या। दाइ यो मेरो फोटोलाई चाहिँ जिमेलमा पठाइदिनुस् न भनेर तपाईले आफ्नो फोटोलाई चाहिँ सफ्ट कपीमा ल्याउन सक्नुहुन्छ। जुन फोटो चाहिँ तपाईले इमेलबाट इजिली डाउनलोड गरेर सेभ गरेर राख्न सक्नुहुन्छ, एन्ड त्यो फोटो चाहिँ तपाईले eSewa को KYC भेरिफाई गर्ने टाइममा हाल्नु भयो भने चाहिँ त्यो फोटो रिजेक्ट हुनै सक्दैन। अब तपाईसँग पासपोर्ट साइज फोटो छैन अरे, अब के गर्ने त? फोटो स्टुडियो नै कुद्ने त? नो, म हुन्जेलसम्म तपाईहरु कुद्नु पर्दैन है त। यसको लागि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले सिम्पली आफ्नो सेल्फी अथवा फोटो नै ब्याकग्राउन्डतिर त्यस्तो झिलिमिली किन राखिकन टक्क प्लेनमा आफ्नो फोटो खिचेर अपलोड गरिदिँदाखेरि पनि KYC चाहिँ भेरिफाई हुन्छ है त। बस तपाईले फोटो खिच्दाखेरि तपाईको आफ्नो अनुहार चाहिँ स्पष्ट देखिनु पर्ने हुन्छ है त। र अब डकुमेन्ट्समा तपाईले आफ्नो सक्कली कागजात चाहिँ पेश गर्नुपर्ने हुन्छ र सँगसँगै तपाईले डकुमेन्ट्समा सबै जानकारी स्पष्ट क्लियर बुझ्ने हुनुपर्छ। र यी डकुमेन्ट्सहरु तपाईको कुनै पनि फोटो एडिटिङ सफ्टवेयरबाट चाहिँ एडिट गरेको हुँदैन, सबै ओरिजिनल हुनुपर्छ, नट इभन फोटोकपी एज वेल। र तपाईको डकुमेन्टमा यदि ड्राइभिङ लाइसेन्सहरु छ जसको चाहिँ तपाईको डेट सिद्धिएको छ, डेट एक्सपायर भएको छ भने चाहिँ त्यसो डकुमेन्ट युज नगर्नु होला है त, किनकि त्यसो डकुमेन्ट युज गर्यो भने चाहिँ तपाईको KYC भेरिफाई चाहिँ हुँदैन। ल मैले KYC त जसो भरे, अब यसको रिप्लाई चाहिँ कतिखेर आउने, यो खाली पेन्डिङमा त देखाउँछ के हो, यसको लागि के गर्ने त भनी सोच्दै हुनुहुन्छ भने तपाईले यहाँ दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। भाइबर, फेसबुक, इन्स्टा अथवा ट्विटरमा चाहिँ तपाईले मेसेज पनि गर्न सक्नुहुनेछ। अझ अरू प्लेटफर्म भन्दा ट्विटरमा चाहिँ छिटो रिप्लाई आउँछ, त्यसपछि तपाईको इमेलमा पनि छिटो रिप्लाई आउन चाहिँ आउँछ है त। अब मलाई मेलमा के ल्याङ्ग्वेजले के लेख्ने हो त्यसको बारेमा मलाई के पनि आउँदैन भने सोच्दै हुनुहुन्छ भने हामीसँग ChatGPT छ हैन। सो इफ तपाईको यसको बारेमा के पनि थाहा छैन भने मैले यसको बारेमा भिडियो अलरेडी बनाइसकेको छु, यसको भिडियोको लिंक तपाईको डिस्क्रिप्सन बक्समा रहेको छ, यु क्यान गो थ्रु इट। र तपाईहरुलाई डिजिटल वालेट्समा eSewa खल्ती आइएमपी नमस्ते यस्तो वालेटमा त्यस्तो के पनि प्रब्लम परेमा र इभन KYC भेरिफाई गर्नु परेमा, फुल डिटेल्स भर्न नसकेमा, सर्ट टाइम पिरियडमा नै KYC भेरिफाई गर्नु परेमा म तपाईले मलाई पर्सनली फेसबुक, इन्स्टा, टिकटक जस्ता प्लेटफर्ममा चाहिँ मलाई मेसेज गर्न सक्नुहुनेछ। र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला ताकि यस्ता खाली भिडियोहरु हेर्न सक्नुहुनेछ। समस्या परे अथवा केही क्वेशन्सहरु भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ। र साथसाथै हामीसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तल फेसबुकको इन्स्टाग्रामको लिंक रहेको छ, यु क्यान जोइन विथ अस पर्सनली भन्दै। तो यार बस आज के लिए सिर्फ इतना ही। अब अगर तुम लोग को वीडियो पसंद आए ना तो यार लाइक मारो, कर दो यार, तुम्हारे पैसे थोड़ी ना कट रहे, कर दो। अब अगर तुम लोग नए हो तो यार सब्सक्राइब करो। अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको लागि यही बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्यांक यू फर वाचिङ दिस भिडियो। हैव अ ग्रेट टाइम।